अप्ठ्यारो ठाउँ छ नि मौरी लाने मान्छे आइसक्नु भएको छ हाम्रो भिनाजु एकजनाले काप पक्रेर पर्छ हाँगा के गर्ने काट्नु पर्यो आरी ल्याउँदा खेतमा बसेन र त आज मौरीको कालो नि भरे ल कस्तो मजाले हालिदियो पानी त मुखमा लिएर पस्नु है लट्याउनु पर्छ अब उ गरेन भने त आउँछ र त भक्कै हानिहाल्छ नि म कस्तो हल्लिरहेछ हौ हल्लिन्छ पानी एकदम लाएर लट्याउनु पर्छ है भिजाइदिनुपर्छ पखेटा त्यसको बाको उड्दै उड्दै उडिहाल्छ न ए मौरी यत्रो यत्रो झिक्का फेक्छ अनि कहाँबाट फेर्छ त त्यसले उड उड मौरी कटिङ हुँदैछ त मौरी यसले घर नपाएर हिँडेको नि यो अब घर पाउने पऱ्यो यसले थाम्ने त लागि त जसले मह काट्छ उसले हात चाड्छ अनि बिस्तारै टेप्नु समाउनु पनि है फेरि मौरीसँगै जाने अन्त पानी दिनु नै जायो होला झरे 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 मौरी झरे मौरी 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 थाम्नु है त्यहाँ मम्म यत्तिकै बस्नुहोस् के छिराइसकेको ल ल ओए सुदी पक्र म त करै पर्दैन हौ आया टोके माछाले खिले भा उफ आछा लो मलाई त चिने त एउटाले पुरी यता न त ओहो म खान सजिलो छैन म खान सजिलो छैन एउटाले हानिदिइहाल्यो नि हौ यो चाहिँ यसको रानी खोज्नु पऱ्यो नि त कहाँ छ त नि रानी राजाले भइसक्यो नि यहीँ आउँदैछ राम्रै बोल्ने रहेछ त छैन हो रानी यहाँ बसिरहेछ अहिले नानी बसेर तिनीहरू आउँदैछ यहाँ के एउटाले भ्याइदिइहाल्यो कि ए रानी कहाँ छ है यहाँ रानीको खोजीमा छौ रानी रानी खोज्दैछौ है साथीहरू रानी रानी खोज्दैछौ रानी चाहिँ कहाँ छ त त्यताबाट हेर्नु न मलाई भने दबाईले भेट्यो नि त ल दबाई खाँदामा चाहिँ 700 खाइसकेको छु पानी भरेर सबै बस्दैछ है फेरि एक बोतल भरिदिएछ दोकान चाल्यौ म रानी कस्तो हुन्छ हेर्छु खाँदैन हौ केही गर्दैन भने मात्रै उहाँ चाहिँ यो चाहिँ उजेको आँख यार बसेको अघि एकताल बसेपछि भेटिसक्यो रानी रानी मौरीको रानी ल रानी ल अब यसले नि त काम गरेर सबै जस्तो छ ए हो र ल रानी फाइनली रानी भेटिसक्यो है त मित्रहरू अब रानी भेटियो केमा लाएर थपक्क अब रानीलाई केमा लानु पर्यो क्विन केस भए त जाएर राम्रो हुन्थ्यो केमा ल रानी पाइयो अब यहाँनिर छटपटिरहेछन् हाम्रो अरू टोलीहरू रानी चाहिँ पाइसक्यो अघि एउटाले हानिदियो रानी पाइसक्यो त कान्छ यहाँ बोरामा पोका पारिएको छौँ रानी सानी सबैलाई पक्का पहिला काट्दिन बिजोग हुन्छ मौरी सबै सत्यानाश हुन्छ रानी छैन हेर ल रानीभित्र सब बसिरहेको अब सट्ट लाएर यसमा बोरामा लाएर लाँदै हुन्छ हाम्रो बेनाजीले अब 2 महिना त पोका भयो बन्द गर्ने बसिसकेपछि फेरि